यो क्वेसन एसई मोडल क्वेसनबाट लिएको हो। यहाँ क्वेसन हेर्न सकिन्छ सल्भ युजिङ क्रैमर्स रुल। दुईटा इक्वेसन छ, वी हेभ टू सल्भ दिस टू इक्वेसन्स बाई युजिङ क्रैमर्स रुल। सो लुक एट हियर हाउ टू राइट एन एक्जाम। एक्जाममा लेख्दाखेरि यसरी नै लेख्ने गिभन इक्वेसन्स आर दुईटा इक्वेसन यहाँनिर छ 4x plus y is equal to 5. Write down here equation 1. त्यसपछि अर्को छ 2x minus 3y is equal to 13. Write down equation 2. Okay up to here. Now हामीले यहाँनिर coefficient of x, coefficient of y र constant number लेख्छौं. So here we have to write down coefficient of x. यहाँनिर हामी लेख्ने coefficient of y. यहाँनिर हामी लेख्ने constant term. ओके कन्स्टेन्ट टर्म और नंबर जे लेख्दा पनि भयो। कोफिसिएन्ट अफ एक्स, एक्स को अगाडि के छ यहाँनिर 4, सो 4 लेख्ने। वाई को अगाडि केही छ भने 1 हुन्छ, सो वी हेभ टु राइट हियर 1। कन्स्टेन्ट नंबर 5 छ, सो वी हेभ टु राइट हियर 5। फेरि सेकेन्ड इक्वेसन को कोफिसिएन्ट अफ एक्स, एक्स को अगाडि 2 छ, सो 2 राख्ने। कोफिसिएन्ट अफ वाई, वाई को अगाडि के छ -3, सो वी हेभ टु राइट हियर -3। वी हेभ टु टेक विथ साइन, यहाँ -3 छ त्यही भएर -3 लेख्ने। यहाँ कन्स्टेन्ट नंबर 13 छ, सो वी हेभ टु राइट हियर 13। यो पछि हामी डी, D1, D2 फाइन्ड आउट गर्छौं। ओके नाउ डी फाइन्ड आउट गर्नलाई हामी कुन कुन लिने कोफिसिएन्ट अफ एक्स र कोफिसिएन्ट अफ वाई। कोफिसिएन्ट अफ एक्स, कोफिसिएन्ट अफ वाई लिने 4, 2 यो भयो। कोफिसिएन्ट अफ एक्स, कोफिसिएन्ट अफ वाई 1 -3। नाउ फाइन्ड आउट डी, डिटरमिनेन्ट फाइन्ड आउट गर्ने 4 into 3 -12, 4 into -3 -12 माइनस फ्रम फर्मुला 2 into 1 2 is equal to कति भयो -14। सिमिलरली वी हेभ टु फाइन्ड आउट D1, यसलाई dx भन्दा पनि हुन्छ। यसमा लिँदाखेरि हामी कन्स्टेन्ट नम्बर लिन्छौं र कोफिसिएन्ट अफ y लिन्छौं। कन्स्टेन्ट नम्बर, कोफिसिएन्ट अफ y, सुरुमा यो दुईटा लिने, त्यसपछि कन्स्टेन्ट नम्बर र कोफिसिएन्ट अफ y लिने, त्यसपछि कोफिसिएन्ट अफ x एन्ड कन्स्टेन्ट नम्बर लिने। अहिले हामी यो दुईटा लिन्छौं। कन्स्टेन्ट नम्बर के छ यहाँनिर 5, 13 एन्ड कोफिसिएन्ट अफ y 1 -3। Now find out the determinant. यो दुईटा मल्टिप्लाई गर्ने 5 into -3 -15 -13 into 1 13। यो दुईटा एड गर्ने माइनस प्लस एड गर्न सकिन्छ। We can get here -28। त्यसपछि हामी D2 फाइन्ड आउट गर्छौं। D2 फाइन्ड आउट गर्दाखेरि हामी के लिने हो, कोफिसिएन्ट अफ x लिने हो र कन्स्टेन्ट नम्बर लिने हो। कोफिसिएन्ट अफ x के छ यहाँनिर 4, 2, कन्स्टेन्ट नम्बर के छ 5, 13। So write here 5, 13। Let's find out this one. We have to multiply this to 4 into 13. यो दुईटा मल्टिप्लाई गर्ने 4 into 13 52 हुन्छ, minus 2 into 5 10 is equal to 42. Now what we have to do? We have to find out value of x and y. Now formula use गर्ने, using formula x is equal to के हुन्छ d1 by d। d1 को value -28, so write down -28। d को value -14, so -14। यो दुईटा डिवाइड गर्दा कति हुन्छ 2, सो भ्यालु अफ x इज इक्वल टु कति आयो 2। सिमिलरली y फाइन्ड आउट गर्ने, y को फर्मुला के हुन्छ d2 by d। d2 को भ्यालु कति छ यहाँनिर 42, सो राइट डाउन हियर 42। d को भ्यालु कति छ -14, सो राइट हियर -14। यो दुईटा डिवाइड गर्ने, वी गेट हियर -3। सो x को भ्यालु कति आयो 2 र y को भ्यालु कति आएको छ -3 इज योर एन्सर। होप यू अन्डरस्ट्यान्ड दिस क्वेसन हाउ टु सल्भ बाई युजिङ क्रैमर्स रुल। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड शेयर विथ योर फ्रेन्ड्स। थ्याङ्क यू।